दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म जयन्ती बुढासैनी। यति बेला देशमा निर्वाचनको रौनक छाएको छ। दलहरू आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रममा व्यस्त बनेका छन्। आफ्नो घोषणापत्र र आफ्नो एजेन्डा लिएर यति बेला दलहरू जनताका घर घरमा गएका छन्। जनताको मन जित्नका लागि जनताको घर घरमा विकासका योजना लिएर दलहरू गएका छन्। यति बेला निर्वाचन आयोगले जानकारी दिए अनुसार 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी भइसकेको छ। यद्यपि बागमती प्रदेशमा भने मतपत्र ढुवानीको कार्य बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले नै दिएको जानकारी अनुसार अहिलेसम्म निर्वाचनका लागि उम्मेदवारी दिएका मध्ये 353 जना उम्मेदवार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। र अहिले देशमा निर्वाचनको माहौल भइरहँदा जनताहरूले कसलाई भोट दिने, हाम्रोलाई भोट दिने कि राम्रोलाई भोट दिने भन्ने कुरा आएको छ। विगतको निर्वाचनको परिणाम हेर्ने हो भने कति जनप्रतिनिधिहरू जनताको घरमा भोट माग्न मात्र जाने, तर जब निर्वाचन सकिन्छ त्यसपछि भने जनताको घरमा नजाने, जनतालाई बेवास्ता गर्ने प्रवृत्ति देखिएको हुनाले जनताहरू केही निराश पनि बनेका छन्। र जसरी विकास हुन्छ भनेर पहिलो निर्वाचनको बेलामा भोट हाल्नका लागि जनताहरू होमिएका थिए, त्यो रौनकता चाहिँ अहिले छैन कि भन्ने आकलन गर्न सकिन्छ। किनभने जसरी 5 वर्षको लागि जनप्रतिनिधि चुनेर पठाएको थियो त्यो चाहिँ जनअपेक्षा अनुसार उनीहरूले काम गर्न सकेनन्। कहिले संसद विघटनको प्रक्रियामा गयो, कहिले यो सरकार नै परिवर्तन भयो, गठबन्धनलाई दिएको भोट पनि खेर गयो भन्ने कुराहरू पनि जनस्तरबाट सुन्न पाइन्छ। यसै गरी यसपालिको निर्वाचनमा मेयरका लागि उम्मेदवारी दिनुभएको जीवन खत्री नेपाली कांग्रेसका प्रतिनिधि हुनुहुन्छ, चागु नारायण नगरपालिका भक्तपुरका। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। खत्रीजी, स्वागत छ यहाँलाई निर्वाचन विशेष कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। जस्तो तपाईले मेयरको लागि उम्मेदवारी दर्ता गराउनु भएको छ, तपाईको उम्मेदवारी केका लागि? धन्यवाद। हाम्रो अब नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई तल्लो तहमा स्थानीय निकायमा हामीले जारी गरेको संविधानलाई जनताले, नागरिकले महसुस गर्ने राज्य व्यवस्था लागू गर्नको लागि हो। सुशासन, पारदर्शिता, जवाफदेहिता र विकास, समृद्धिका लागि मेरो उम्मेदवारी हो। हजुर घर दैलो अभियान सुरु गरिसक्नु भएको हो यहाँले? हजुर, सुरु भइरहेको छ घर दैलो। के कस्ता एजेन्डाहरू चाहिँ तपाईले लिएर जनताको घर दैलोमा जानु भएको छ र जनताले तपाईलाई भोट हाल्ने आधार के हो? हजुर, अब एजेन्डाहरू धेरै छन्। यी कुराहरू गर्दा हामीले मूलतः नागरिकलाई आफ्नो नगरपालिका भित्र जनजीविका, दैनिक जीवन जनजीविका सहज रूपले सञ्चालन गर्नको लागि, व्यतीत गर्नको लागि चाहिँ आवश्यक चिजहरूको चाहिँ तयारी गर्ने, लिङ्ग, वर्ण, जात, धर्म, राजनैतिक आस्थाका आधारमा कुनै कसैलाई पनि भेदभाव नगरी विकासको चाहिँ समानताका साथ लागू गर्ने, जनप्रतिनिधिहरू जनताको सच्चा सेवक हुन्, यिनीहरू मालिक होइनन्, जनताका सेवक हुन् भन्ने कुरालाई चाहिँ प्रमाणित गराउने। अब नगरपालिकाभित्र भएका नागरिकलाई आवश्यक शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, ढलको उचित व्यवस्थापन, विद्यालयहरूको गुणस्तर वृद्धि, भौतिक पूर्वाधारको चाहिँ विकास गर्ने, आर्थिक विभेदको चाहिँ अन्त्य गर्नेका लागि समग्र रूपमा चाहिँ हाम्रो नगरपालिका राम्रो नगरपालिका, हामीले नै समृद्ध विकसित नगरपालिका बनाउनका लागि नै चाहिँ यस्तै एजेन्डाहरू लिएर हामी घर दैलो कार्यक्रममा लागिरहेछौँ। जस्तो यहाँले भन्नुभयो विकासका भौतिक पूर्वाधारहरूको निर्माणमा यहाँले बढी जोड दिनुभएको छ, यहाँको एजेन्डामा त्यो रहेको छ। र भर्खरै यहाँले एउटा शब्द उल्लेख गर्नुभयो, जनप्रतिनिधि भनेको जनताको सेवक हो।
तर भोट माग्ने बेलामा चाहिँ जनताको सेवक हुने, भोट मागेर जितेर सत्तामा पुगिसकेपछि चाहिँ जनतालाई नै नचिन्ने प्रवृत्ति छ नि, यसलाई के भन्नुहुन्छ? हो, तपाईँले साँच्चीकै अहिले जनताको अपेक्षा जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्यौं र त्यसको पहिलो कार्यान्वयन गर्ने चरण भनेको स्थानीय तह हो। नेपाली काङ्ग्रेसले सदैव अब यो नेपालमा चाहिँ राजनैतिक परिवर्तनहरू, आन्दोलनहरू, व्यवस्थाहरूको बारेमा चाहिँ जनताले गर्नुपर्ने आन्दोलनहरू समाप्त भइसकेका छन्। अब यो देशलाई चाहिँ नयाँ बाटोमा लानुपर्छ, विकासको बाटोमा, समृद्धिको बाटोमा लानको लागि चाहिँ हामीले दोस्रो पटक संविधान सभा गरेर हामीले संविधान जारी गर्यौं र त्यो संविधान जारी गरिसकेपछि अब यो यसको कार्यान्वयन गर्ने पक्ष महत्त्वपूर्ण थियो र हामीले आजभन्दा 5 वर्ष अगाडि स्थानीय तहको कार्यान्वयन गर्ने सिलसिलामा स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूलाई विजय गराउनु, हामी अब चाहिँ विकास, समृद्धि र जनताको सेवकको रूपमा चाहिँ हामी जान्छौँ भनेर भनेका थियौँ। दुर्भाग्यवश नेपाली काङ्ग्रेसको उपस्थिति स्थानीय निकायमा अत्यन्त न्यून रह्यो र जो जनप्रतिनिधिहरूले चाहिँ त्यसको नेतृत्व गर्ने मौका पाउनुभयो उहाँहरूले जनताको सेवक नभई जनताको शासकको रूपमा चाहिँ काम गर्नुभयो। 5 वर्षीय कार्यकाल जनताको त्यो आफ्नो ठाउँको, आफ्नो क्षेत्रको, आफ्नो नगरपालिकाको, त्यहाँका नागरिकका, त्यहाँका आम जनताको विकासका लागि, सुशासनका लागि, त्यहाँको समृद्धिका लागि काम गर्नुपर्ने ठाउँमा विभिन्न प्रभावित र लोभावित भएर कार्यहरू गरेका कारणले यो व्यवस्थाप्रति माथि नै प्रश्न चिन्ह लागेको छ र त्यसलाई पनि होइन, हामी साँच्चीकै जनप्रतिनिधि भनेको जनताका सेवक हौँ। जनताको सुख दुःखमा हामीले काम गर्नुपर्छ। हामी मालिक नभइकन हामी जनताको नोकर हो र यो आफ्नो ठाउँको विकास, समृद्धिमा नागरिकलाई सहज सेवा सुविधा प्रदान गर्नको लागि हामी अहोरात्र यहाँको विकासको लागि लाग्नुपर्छ भन्ने मान्यताका साथ नै मैले नगर प्रमुखमा दावेदारी गरेको हुँ र यहाँका आम मतदाता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो कुराको महसुस पनि गर्नुभएको छ। त्यसकारणले पनि अब हामीले सुशासन कायम गर्न जरुरी छ, हामीले भ्रष्टाचार मुक्त समाज निर्माण गर्न जरुरी छ र हाम्रो योलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर सुखी समाज निर्माण गर्नको लागि चाहिँ हामी लागिरहेका छौँ। जस्तो चुनावी प्रचार प्रसारको क्रममा विकास निर्माणको एजेन्डा, शान्ति सुव्यवस्था लगायत सुरक्षाका कुराहरू त सबै राजनैतिक दलले भनिरहेका हुन्छन्, त्यो प्रलोभनमा जनतालाई पारिरहेका हुन्छन्, फकाइरहेका हुन्छन्। तर यस्तो एउटा एजेन्डा तपाईसँग छ कि छैन जसले चाहिँ तपाईलाई जनताले विश्वास गरून् र आगामी निर्वाचनमा तपाईलाई नगर प्रमुखमा जिताउन्? हाम्रो चाहिँ मुख्य उद्देश्य भनेकै सुशासन, पारदर्शिता, जवाफदेहिता र जनताले तिरेको करको चाहिँ पारदर्शिता, वित्तीय अनुशासनमा रहेर चाहिँ नगरपालिका सञ्चालन गर्ने कुरा मूल एजेन्डा रहेको कारणले गर्दाखेरि हामीले चाहिँ यो नगरपालिकामा यहाँका आम मतदाताले हामीलाई मतदान गर्नुहुन्छ। त्यो भरोसा नेपाली काङ्ग्रेसको प्रति जनताले राख्नु भएको छ र त्यो भरोसा दिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। हामी जे भन्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ भन्ने कुरा पनि हामीले इतिहासको घटनाक्रमलाई, यो नेपालको लोकतान्त्रिक आन्दोलनदेखि लिएर राजनैतिक परिवर्तनको नेतृत्व गरेको ठुलो पार्टी नेपाल राष्ट्रको पार्टी भएको कारणले पनि यो कुरालाई नेपाली आम नागरिकले महसुस गर्नुभएको छ र हामीलाई अब यो पटकको स्थानीय तहको निर्वाचनमा हाम्रा उम्मेदवारहरू, म लगायत सम्पूर्ण हाम्रा उम्मेदवारहरूलाई विजय गराउनु हुनेछ भन्ने कुरामा म आश्वस्त छु। जस्तो अब मेयर पदका लागि उम्मेदवारी यहाँले दर्ता गराउनु भएको छ, अन्त्यमा तपाईको निर्वाचन क्षेत्रका जनताहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो निर्वाचनको अब समय सकिन 10 दिन जति बाँकी रहेको छ। अत्यन्त हामी तीव्रताका साथ घर दैलो अभियान र मतदाताहरूलाई यही कुराको चाहिँ चेतना र चाहिँ हामीले सुसज्जित गर्नका लागि घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ। यदि हामीले प्रभाव र दबावमा र आश्वासनमा हामीले चाहिँ मतलाई चाहिँ हामीले चाहिँ दान गऱ्यौँ भनेदेखि यसले हामीलाई 5 वर्षसम्म हाम्रो नगरपालिकाको हाम्रो सर्वाङ्गीण विकासका लागि ठुलो अप्ठ्यारो पर्छ। हामीले फेरि चाहिँ सोचेको नगरपालिका बनाउनका लागि चाहिँ विभिन्न समस्याहरू उत्पन्न हुन्छन्। त्यसकारण आम सचेत मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको एफएम मार्फत, तपाईँको यो टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु कि हामी विवेक पुर्याएर मतदान गरौँ। यो मत तपाईँहरूले चाहिँ जनताको सेवकको लागि, हाम्रो यहाँको विकास गर्ने व्यक्तिको लागि तपाईँहरूले मतदान गरिदिनुहुनेछ र विभिन्न
पार्टीबाट यहाँ उम्मेदवारीहरू पनि हामी प्रस्तुत भइसकेका छन्। सबै आफ्नो अभियानमा लागेका छन्। त्यो मध्ये सबैभन्दा भरोसायोग्य, जसले काम गर्न सक्छ, बोलेको कुरा पुर्याउन सक्छ, जो प्रति तपाईँहरूलाई विश्वास छ, त्यो विश्वास भएको चाहिँ उम्मेदवारलाई विजयी गराउनको लागि चाहिँ मतदान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले चाँगु नारायणको सन्दर्भमा हेर्ने हो भने चाँगु नारायणमा हिजो नेतृत्व गरेको अनुहारहरूको पनि उम्मेदवारी रहेको छ र हामी नयाँ जोस जाँगरका साथ यो नगरपालिकालाई समृद्ध बनाउने अभियानमा जुटेका साथीहरू, नयाँ युवा जोस जाँगर भएका साथीहरू हामी छौँ। हाम्रो समूहलाई विजय गराएर चाहिँ अब हामीले सोचेको, नागरिकले सोचेको, हाम्रो यहाँको जनताले चाहिँ चाहेको नगरपालिका बनाउनका लागि हाम्रो रुख चिन्हमा मतदान गर्न म हार्दिक अपील गर्न चाहन्छु। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जीवन खत्री, नेपाली कांग्रेसका मेयर पदका उम्मेदवार, चाँगु नारायण नगरपालिका भक्तपुरबाट। उहाँले आफ्नो चुनावी एजेन्डामा मुख्यतया सुशासनको विषयलाई उठान गर्नुभएको छ। सुख शान्ति लगायत सबै कुरामा चाहिँ उहाँले आफ्नो निर्वाचनको एजेन्डामा समावेश गरेको कुरा हामीलाई जानकारी गराउनुभयो। यति बेला देशमा निर्वाचनको माहौल रहेको छ। यो 353 जना उम्मेदवार निर्विरोध भइसक्नु भएको छ भने अन्यको लागि चाहिँ निर्वाचन हुँदैछ आगामी वैशाख 30 गते। त्यसका लागि दलहरूले आफ्नो चुनावी एजेन्डा सार्वजनिक गरिसकेका छन्। घर दैलो अभियान पनि सञ्चालन भइसकेको छ। त्यसैगरी यो विकास निर्माणका कार्यहरू गर्ने भनेर भौतिक रूपमा चाहिँ भौतिक पूर्वाधारमा चाहिँ दलहरूले यसपालि पनि बढी जोड दिएको हामीलाई जानकारी गराउनुभयो। र यति बेला हामीसँग हुनुहुन्छ कागेश्वरी मनोहराका वडाध्यक्षका उम्मेदवार, राप्रपाका उम्मेदवार प्रेम प्रसाद फुयाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रेमजी, स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनको प्रस्तुति सगरमाथा विशेषमा। नमस्कार हजुर, धन्यवाद। यहाँले कागेश्वरी मनोहरा वडा नम्बर 6 को वडाध्यक्षका लागि आफ्नो उम्मेदवारी दिनुभएको छ। तपाईले भोलि चुनाव जित्नुभयो भने तपाईको सबैभन्दा पहिलो काम के हुनेछ? मेरो सबैभन्दा पहिला काम मेरो 3टा छ, शिक्षा, स्वास्थ्य र कृषि। हेलो हेलो दर्शकवृन्द, हामीले कागेश्वरी मनोहरा वडा नम्बर 6 का वडाध्यक्ष पदका उम्मेदवारसँग हामीले सम्पर्कको प्रयास गरेका थियौँ। यद्यपि प्राविधिक कारणले गर्दा उहाँसँग हाम्रो राम्रोसँग कुरा हुन सकेन। हामी केही बेरपछि उहाँसँगको कुरालाई हामी फेरि पनि निरन्तरता दिनेछौँ। यति बेला देश चाहिँ निर्वाचनमय भएको छ। निर्वाचनका लागि दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराइसकेका छन् भने व्यक्तिगत रूपमा पनि उम्मेदवारी दर्ता भइसकेको छ। व्यक्तिगत रूपमा उम्मेदवारी दर्ता गराएका स्वतन्त्र उम्मेदवारलाई निर्वाचन आयोगले चुनाव चिन्ह पनि प्रदान गरिसकेको छ। त्यसैगरी अहिले आचार संहिताको कुराहरू पनि निर्वाचन आयोगले उठाएको छ। जस्तो कुनै पनि ठाउँमा गैर जिम्मेवारी अभिव्यक्ति नदिन, पोस्टर, पम्पलेट, झण्डा आदिको प्रयोग नगर्नका लागि पनि निर्वाचन आयोगले यति बेला दलका प्रतिनिधि र स्वतन्त्र उम्मेदवारहरूसँग आग्रह गरेको छ। त्यसैगरी अहिले दलहरू चुनावी एजेन्डा सहित जनताको घर घरमा पुगिसकेका छन्। जनताहरू पनि यति बेला कस्ता जनप्रतिनिधिलाई छान्ने, हाम्रो टोल गाउँ क्षेत्रको विकासका लागि चाहिँ कस्ता जनप्रतिनिधि आवश्यक हुन्छ भनेर सचेत भइसकेका छन्। योभन्दा अगाडिको निर्वाचनमा जति पनि जनप्रतिनिधिहरू चुनिएर जानुभएको थियो उहाँहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको, जनताहरूलाई खुसी पार्न नसकेको, विकास निर्माणका कामहरूमा ध्यान केन्द्रित गर्न नसकेको, बरु सत्ता र पैसाको लागि चाहिँ आफूहरू हिँडेको भनेर जनताहरूले गुनासो पनि गरिरहेका छन्। हामीले
आज विशेषतः उम्मेदवारका प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। हामीले योभन्दा अगाडि जीवन खत्री मेयर पदका उम्मेदवारसँग कुराकानी गऱ्यौँ र वडा अध्यक्ष कागेश्वरी मनोहरा छका उम्मेदवारसँग हामीले सम्पर्कको प्रयास गरेका थियौँ, तर प्राविधिक कारणले उहाँसँग सम्पर्क हुन सकेन र यति बेला हामीसँग कुराकानीका लागि अध्यक्ष पदका उम्मेदवार ललितपुर महानगरपालिका 15 का नेपाली कांग्रेसका प्रतिनिधि कमल कुमार विष्ट हुनुहुन्छ। विष्टजी, स्वागत छ यहाँलाई निर्वाचन विशेष कार्यक्रममा। धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँले वडा अध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएको छ, तपाईको उम्मेदवारी चाहिँ के का लागि? मेरो उम्मेदवारी अब चाहिँ वडावासीहरूको सेवाको लागि हो र वडाको सर्वाङ्गीण विकासको लागि हो। जस्तो यहाँले भन्नुभयो वडावासीको लागि र वडाको समग्र विकासका लागि भन्नुभयो। यहाँले चाहिँ उम्मेदवारी दिँदा र अहिले उम्मेदवार दिइसकेपछि जनताको घर दैलोमा जाँदा जनताको मन जित्नका लागि कस्ता चुनावी एजेन्डाहरू लिएर जनताको घर घरमा जानु भएको छ? अब मैले विशेष गरी अब अहिले यो चाहिँ तत्काल बाटो बनाउने, घर बनाउने, बिजुली बत्तीको कुरा, पानीको कुरा त यो सामान्य भयो, यो आधारभूत समस्याहरू भयो। तर अहिले वडावासीहरूले यो चाहिँ वैज्ञानिक युगमा, आधुनिक युगमा अब हिजो वडामै आएर गर्नुपर्ने, वडामै आएर पाउनुपर्ने सेवाहरू हामीले घर घर दैलोमै लाने हामीले अभियानमा रूपमा लगेका छौँ। जस्तो घर दैलो अभियान यहाँले सञ्चालन गरिरहँदा जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? उहाँहरूले तपाईहरू उम्मेदवारहरूबाट र उम्मेदवारले पछि जितिसकेपछि चाहिँ के कस्तो कुराहरूको अपेक्षा गर्नु भएको छ? हैन, उहाँहरूले चाहिँ नि जित्नुभन्दा अगाडि तपाईहरु कमिटमेन्ट गर्नुहुन्छ, तर जितिसकेपछि तपाईहरुको कमिटमेन्ट पूरा हुँदैन। त्यही भएर तपाईहरुलाई विश्वास गर्ने आधारै छैन। तपाईहरुको विश्वास गर्ने आधार के भनेर भन्नुहुन्छ? तर हामीले विश्वास दिलाएर हामीले के भनेका छौँ भने जसरी घर घर दैलो दैलोमा गएर तपाईहरुसँग भोट मागेका छौँ, हामी घर घर दैलो दैलोमा गएर तपाईहरुको सेवाको लागि हामी हाजिर हुन्छौँ। यदि हाजिर भएनौँ भने तपाईहरुले जस्तो किसिमको कारबाही सहन पनि हामी तयार छौँ। किनभने जनप्रतिनिधि भनेपछि एउटा पार्टीले अहिले उम्मेदवार खडा गरेको छ, त्यति बेला निर्वाचित भइसकेपछि सबैको चाहिँ एउटा गार्जियनको रूपमा रहनुपर्ने हुन्छ। त्यही भएर हामी जनजनको घर घरमा गएर हामी सेवा गर्ने हाम्रो चाहिँ अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। यही प्रतिक्रिया छ उहाँहरूलाई हामीले भनेका छौँ। तपाईँको घर दैलोमा भोट माग्दै गर्दा भोलि हामी निर्वाचित भएपछि हजुरहरूको घर घरमै आएर हामी सेवा गर्न आउँछौँ भनेका छौँ। भन्न त जनप्रतिनिधिहरूले भोट माग्न जाँदा भन्ने कुरा नै यही हो, हामी जनताको घर दैलोमा जान्छौँ, जनताको सेवा गर्छौँ, हामी जनताको सेवक हौँ भनेर त सबैजनाले भन्नुहुन्छ। तर वास्तवमा नेपाली जनताहरूले त्यो अवसर नै पाउँदैनन्। जनताहरूले त्यो कुराहरूको एउटा भोट मागुन्जेल चाहिँ मिठा मिठा सपना बाँड्ने, तर जब जितेर गइसक्छ त्यसपछिबाट जनप्रतिनिधिलाई भेट्नको लागि नसक्ने भन्ने गुनासोहरू पनि आएको छ। यो विषयमा तपाईँको धारणा के छ? अब एकदम राम्रो प्रश्न गर्नु तपाईँले, मलाई यसको लागि धन्यवाद। अब कति मान्छेको स्वभावमा मान्छेले प्रतिबद्ध गरेपछि पुरा गर्न नसकेका कारणले हाजिर हुन सक्दैन। अब हामी एउटा पार्टीको प्रतिबद्ध उम्मेदवार, पार्टीले यो किसिमको काम गर्न सक्ने मात्रै बोल्नुहोस् भनेर भनेको छ। हामीले स्पष्ट रूपमा भनेको छौँ, हामीले जे बोल्छौँ त्यति मात्रै गर्छौँ र हामीले हजुरको घर घरमा आएर जनजनको अब हामीसँग तपाईँको अहिले हाम्रो 19वटा टोल सुधार समिति छ मेरो चाहिँ वडामा हेर्ने हो भने। अब तपाईँको 21-22वटा महिला चाहिँ समूह छ। त्यसै गरी हामीले चाहिँ भेगी हिसाबले हामीले 5वटा टोलको हिसाबमा हामीले लिएका छौँ। हामीले जनजनका गएर के भनेका छौँ भने तपाईहरूले दिनुभएको सम्पूर्ण समस्या, अब टोलमा अहिले अधिकांश समस्या के छ भने भ्रष्टाचार चाहिँ धेरै भएको छ वडामा। अब जनताको लागि काम गर्न पठाएको बजेट पूर्ण रूपले काम हुन सकेको छैन भनेको छ। हामीले त्यसको लागि के भनेको भने हामी भ्रष्टाचार मुक्त वडा बनाउँछौँ, हामी सुशासन दिएर हामी काम गर्छौँ र जनताप्रति प्रतिबद्धताका साथ काम गर्छौँ। अब सिफारिसको लागि कति चाहिँ वडावासीहरूले हामीले सिफारिस दिनको टाइम लाग्ने, घन्टौँ पुऱ्याइदिन्छ, यो भएन भन्छन्। हामीले के भन्यो भने यो पटक सम्भव भएसम्म तपाईँहरूको सिफारिस एकपटक हामीलाई फोन गर्नुहोस्, हामी सम्भव भएसम्म घर घर दैलो दैलोमा पनि हामी दिन जान्न सक्ने अवस्था आयो भने हामी दिन्छौँ भनेको छौँ। किनभने वडा अध्यक्ष मात्र त्यहाँनिर रहँदैन, 4-4जना वडा सदस्य रहन्छन्। हामी भेजी हिसाबमा त्यो सदस्यहरूलाई ड्युटी नै त्यसरी दिने हो। त्यही भएर जनजन कहाँ गएर काम गर्न सकिन्छ भन्ने आधार हामीसँग छ र त्यो आधारले नै
हामी चाहिँ नि अब यो जनताको चाहिँ मत हामीलाई प्राप्त हुन्छ र हामी निर्वाचित भइसकेपछि काम पनि यसरी नै गर्छौँ, जे बोल्छौँ त्यही गर्छौँ हजुर। ओडा निर्माण गर्छौँ भनेर भ्रष्टाचारीलाई केन्द्र स्तरबाट नै संरक्षण भइरहेको अवस्थामा तपाईँले तपाईँको ओडामा भ्रष्टाचार निर्मूल गर्न सक्नुहुन्छ भन्ने आधार के हो? अब यो त आफूमै डिपेन्ड हुने हो। एउटा असल व्यक्तिले आफू त्योबाट पन्छिनु सक्नु पर्यो। अब त्यो चाहिँ कर्मचारीहरूलाई बढी हावी हुनु दिनु भएन। अब हामीले सबैभन्दा यो देशमा सबैभन्दा हुन नसकेको कुरो के हो भने सिस्टमै छैन। हामी सिस्टम बनाउँछौँ, सिस्टममा पाइपलाइनमा बसिसकेपछि सिस्टम गजोर, सिस्टमले काम गर्छ। त्यही भएर हामी सिस्टम बनाउँछौँ र त्यो किसिमको कुनै पनि गतिविधि अगाडि बढ्न दिँदैनौँ। अब त्यो बढ्न नबिसकेपछि त्यसलाई त्यति केही गाह्रो नहोला जस्तो लाग्छ। त्यो पनि तपाईँले भने जस्तो अब कति मान्छेको इच्छा आकाङ्क्षा हुन्छ, अब त्यसमा चाहिँ बेमानी गर्ने त्यो सोच पनि होला। तर म आफै त्यसमा चाहिँ असल एउटा चाहिँ नागरिकको हिसाबले, एउटा उम्मेदवारको हिसाबले त्यो चाहिँ म कदापि हुन पनि दिन्न र आफ्नो पनि प्रतिबद्धता त्यो किसिमको म आफू पनि गर्न दिन्न र अरूलाई पनि गर्न दिन्न। र त्यो वडाभित्र त्यस्तो किसिमको चाहिँ हावी हुन थाल्यो भने म चाहिँ त्यो चाहिँ सिधै चाहिँ तपाईँको कारबाहीकै हिसाबमा कुनै कर्मचारीले गर्न खोज्यो, कुनै तपाईँको आफ्नै एउटा वडा प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले गर्न थाल्यो भने म त्यो चाहिँ कानुनी कारबाहीमै म अगाडि बढ्ने मेरो प्रतिबद्धता छ। त्यो गऱ्यो भने त जनताले पत्याउँदैन नि। आज चाहिँ जननेताको रूपमा स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म जनता गनाएको आधारै यही हो। जहाँ पनि भ्रष्टाचारको कुरा छ, जहाँ पनि बेइमानीको कुरा छ, इमान्दारी चाहिँ छैन। इमान्दारिता नभएपछि जनताले विश्वास गर्ने ठाउँ रहँदैन। हामी इमान्दारीपूर्वक काम गर्छौँ। यो वडा नम्बर 15 ललितपुर महानगरपालिकाको वडा नम्बर 15 का जनताहरूले इमान्दारीपूर्वक काम गर्ने अवसरका रूपमा हामीलाई अब यो चाहिँ वडावासीको सहयोगको रूपमा हामीलाई चाहिँ विजय गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हेर्नुहोस्, पक्कै पनि अहिले तपाईँको यत्रो चाहिँ राष्ट्रिय स्तरको चाहिँ मिडियाबाट बोलिराख्दै गर्दा हामीले बोलेको कुरोमा कुनै पनि फरक खाँदैन। हामी जनजनले कुनै पनि गलत काम गर्यो भने हामीलाई ठडाएर हामीलाई कारवाही गर्ने अधिकार जनतालाई छ। यो किसिमको प्रोटेक्सन हामीलाई कुनै राष्ट्रिय पार्टीले, म एउटा चाहिँ कङ्ग्रेसको उम्मेदवार हुँदै गर्दा मैले गलत गरेँ भन्दैमा मेरो पार्टीले मलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने छैन। कानुनी कारवाही गर्ने अधिकार जनतालाई छ। जनताले त्यो अधिकार पाएको हिसाबले, जनताले चुनेको हिसाबले हामी जनजन कहाँ गएर असल काम, राम्रो काम, अब सुशासन चाहिँ कायम गर्ने र भ्रष्टाचार मुक्त चाहिँ वडा बनाउने अभियानमा हामी लागेर काम गर्छौँ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमल कुमार विष्ट, ललितपुर महानगरपालिका 15 का वडा अध्यक्ष पदका उम्मेदवार। उहाँ नेपाली कांग्रेसबाट हुनुहुन्थ्यो। दर्शकवृन्द, हामीले उम्मेदवारहरूसँग कुराकानी गरिरहँदा सबै उम्मेदवारहरूले चाहिँ के भनिरहनु भएको छ भने हामी विकास गर्छौँ, विकास निर्माणका काम गर्छौँ, जनता चाहिँ हामी चाहिँ जनताको सेवक हौँ, हामीले निर्वाचन जित्यौँ भने हामी जनताको घर दैलोमा हामी विकास निर्माणका काम लिएर जानेछौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। र यति बेला निर्वाचन आयोगले दिएको जानकारी अनुसार 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी भइसकेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। त्यसैगरी अहिले निर्वाचनमा जति पनि दलहरू होमिएका छन् सबै दलहरूले चाहिँ आफ्नो घोषणापत्र अथवा चुनावी एजेन्डा बोकेर जनताको घर दैलोमा जनता फकाउने काममा जुटिरहेका छन्। यसैगरी रोल्पामा के छ, अहिले चुनावको रौनक कस्तो छ, यसै विषयमा जानकारी दिनका लागि हाम्रा रोल्पा संवाददाता भरत नेपाली हुनुहुन्छ। भरतजी, रोल्पामा चुनावी रौनक कस्तो रहेको छ बताउनुहोस्। अहिले खास गरी रोल्पाको दोस्रो स्थानमा तहमा र 72 वडामा चाहिँ चुनावी सार्वजनिक बढेको अवस्था देखिन्छ। खास गरी उम्मेदवारहरू जनताको घरमा पुगेर आफूले चाहिँ भोट मागिरहेको अवस्था देखिन्छ। हामी तपाईँहरूसँग चाहिँ मत माग्न आइरहेका छौँ भनेर प्रत्येक घरमा घर दैलो अभियान चाहिँ गरिरहेको अवस्था छ। यस्तै हेर्दा चाहिँ वडा तह तल बस्तीसम्म पनि यस्तै उम्मेदवारहरू चाहिँ गइरहेको अवस्था छ। र समग्रमा हेर्ने हो भने रोल्पामा पनि अहिले चाहिँ निर्वाचनमा 25 स्थानीय तहको चुनावको अवस्था एकदम तातिएको अवस्था चाहिँ छ जयन्ती। जस्तो यहाँले भन्नुभयो हामी विकास गर्छौँ भनेर जनप्रतिनिधिहरू जनताको घर घरमा जानुभएको कुरा यहाँले भर्खरै जानकारी गराउनुभयो। भरतजी, रोल्पाको मुख्य आवश्यकता चाहिँ अहिले के हो? जनताले
उम्मेदवारहरूबाट अहिले कस्ता अपेक्षाहरू गरेका छन्? खास गरी यो अपेक्षाको कुराहरू गर्दै गर्दा 2074 सालको स्थानीय तहको चुनावमा पनि रोल्पामा दोस्रो स्थानीय तहकै उम्मेदवार यसै गरी आफूले चाहिँ प्रतिबद्धता व्यक्त गरेका थिए। हुनाले अब त्यो प्रतिबद्धताहरू केही हदसम्म चाहिँ अब पुरा भएको पनि देखिन्छ। तैपनि अहिलेको अपेक्षा रोल्पाली जनताहरूको मुख्य समस्या भनेको यहाँको मेन गरी चाहिँ गरिबी नै मुख्य समस्या हो। त्योसँग चाहिँ प्रत्यक्ष जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने दैनिक जीवनसँग जोड्ने खालका क्रियाकलाप गर्न जरुरी छ भन्ने खालको जनताले अपेक्षा गरेका छन्। यहाँका भौतिक विकासका कुराहरू धेरै भए, बाटाघाटाहरू धेरै भए, विद्यालय भवन खानेपानी त्यस्ता धेरै भए पनि प्रत्यक्ष या जनतासँग प्रत्यक्ष फाइदा पुग्ने खालका जनताको घर दैलोसँग जोडिने खालका कार्यक्रमहरू अलिक कम भएको देखिन्छ। र यसै हेर्दा सामाजिक विकासलाई पनि बढी जोड दिनुपर्छ। यहाँको जनताको इच्छा चाहना अनुसारको विकास गर्नुपर्दछ र जनताले प्रत्यक्ष फाइदा हुने खालका विकासमा चाहिँ जोड दिनुपर्छ भन्ने खालको जनताहरूले चाहिँ जनप्रतिनिधि उम्मेदवारसँग उहाँले के माग गरिरहनु भएको छ। यद्यपि त्यो खालको उहाँहरूले पनि हामी पुरा गर्छौँ या धेरै भौतिक पुरा भन्दा पनि अब सामाजिक विकास चाहिँ हामी बढी जोड गर्छौँ भनेर चाहिँ उहाँहरूले त्यो खालको घर दैलो अभियान चाहिँ गरेको देखिन्छ। र 74 सालको चुनावमा अहिलेको चुनाव जुन 79 सालको चुनाव तुलना गर्ने हो भने पनि अब अलिकति उम्मेदवारहरूको माग्ने तरिका, भोट माग्ने तरिका, शैली फरक ढङ्गले आइरहेको छ र जनतासँग पनि जुन खालको प्रतिबद्धता गर्ने कुराहरू चाहिँ सक्रिय खालको मात्रै गर्ने कुरा देखिन्छ। यसरी हेर्दा अब जनताहरू अलिकति आशा मात्रै हुनुहुन्छ नै, तैपनि अझै त्यो त 74 की जोडिने हो कि भन्ने सङ्ख्या तिर्नको लागि पनि घर दैलो अभियान अलिक बढी गरेको देखिन्छ जयन्तीजी। जस्तो रोल्पा भन्ने बित्तिकै 10 वर्षीय जनयुद्धको उद्गम स्थलको रूपमा पनि हामी लिन सक्छौँ र जसरी एउटा सपना बाँडिएको थियो योभन्दा अगाडिको निर्वाचनमा त्यो चाहिँ कतिको पुरा भयो? जनताहरू जति पनि यो विकास निर्माणका कामहरू थिए र त्यहाँ योभन्दा अगाडि निर्वाचित भएका जनप्रतिनिधिहरूले गरेको कामबाट सन्तुष्ट छन् कि छैनन्? प्रतिक्रिया कस्तो छ? अवश्य नै यो कस्तो हुँदो रहेछ भने रोल्पा जो जनयुद्धहरूले भनेको जनयुद्ध पनि हो। खास गरी यहाँ माओवादीहरूले त्यति बेला 2074 सालको स्थानीय तहको चुनावमा 10वटा गाउँपालिकामा स्थानीय तहमध्ये 7वटा स्थानीय तह हात पारेको थियो तर विजय हासिल गरेको थियो। जनताको धेरै चाहना इच्छा हुँदाहुँदै पनि अब केही हदसम्म ती जनप्रतिनिधिहरूले केही हदसम्म पुरा गरेको देखिन्छ। विशेष गरी रोल्पामा अलिक बढी मात्रामा भौतिक पूर्वाधारमा अलिक बढी विकास गरेको देखिन्छ। जसले गर्दा जनतासँग प्रत्यक्ष फाइदा हुने खालको त त्यति धेरै मानिँदैन। त्यही पनि विकासको दृष्टिकोणले यहाँको स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात लगायतको क्षेत्रमा केही हदसम्म विकास भएको देखिन्छ र जनताले त्यो खालको महसुस गरेका छन्। किनकि त्यो कसरी पनि प्रमाणित भएको छ भने हिजोसम्म जुन गाडी नपुग्ने ठाउँमा अहिले गाडी पुगेको छ, सहज रूपमा व्यवसाय गर्न पाएका छन् र चाहिँ आफ्नो उत्पादन गरेका वस्तुहरू बजारसम्म ल्याउन पनि त्यो खालको वातावरण बनेको देखिन्छ। तर चुनावको रूपमा हेर्ने हो भने मैले अघि पनि भने प्रत्यक्ष जनताले मात्रै फाइदा लिने खालको, प्रत्यक्ष जनताले सेवा सुविधा हुने खालको विकास अलिकति कम भएको देखिन्छ। तैपनि अबका उम्मेदवारहरूले पनि हामी त्यो पुरा पनि गर्छौँ है भनेर यसरी लगाइरहेको अवस्था देखिन्छ। र समग्रमा रोल्पा जनयुद्ध उद्गम स्थल भएको कारणले पनि यहाँ द्वन्द्वबाट धेरै प्रभावित हुनुहुन्छ। यहाँ चाहिँ लगभग झन्डै 900को हाराहारीमा जस्तो यहाँले भन्नुभयो यो 10 वर्षीय जनयुद्धको उद्गम स्थल हो र यहाँ चाहिँ द्वन्द्वबाट प्रभावितहरू पनि हुनुहुन्छ। जनप्रतिनिधिहरूले उहाँहरूलाई ख्याल गरेर आफ्नो चुनावी एजेन्डा चाहिँ तयार पार्नु भएको छ कि छैन? अहिले खास गरी यहाँका सबै पार्टीहरूले विशेष गरी 10वटा स्थानीय तहमा जुन उम्मेदवारको जुन उसमा लाइनमा मैदानमा हुनुहुन्छ र चाहिँ विशेष गरी सबै पार्टीहरू यहाँका ठुला पार्टी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायतका पार्टीहरूले पनि घोषणा पत्र तयार गर्ने अवस्था छ र त्यो घोषणा पत्रकै आधारमा हामी समुदायको विकासको लागि काम गर्छौँ भन्ने कुरा छ। अर्को कुरो द्वन्द्वको कुरा गर्नुभयो। विशेष गरी द्वन्द्वको सय जुन खालको राज्य पक्षबाट अथवा विरोधी पक्षबाट जुन खालको सहयोग भयो यहाँबाट लगभग झन्डै 1000को हाराहारीमा त्यस्तो बेपत्ता पनि घाइते आशंका छ। यसको लागि पनि राज्यले जुन खालको व्यवस्था गरेको छ स्थानीय तहले पनि उहाँको ती द्वन्द्व पीडितहरूलाई लागि पनि विभिन्न खालको कार्यक्रमहरू चाहिँ ल्याएको देखिन्छ। यद्यपि त्यो पुरा त नहोला जस्तो लाग्छ किनकि स्थानीय तहमा बजेटको अभावको बढी मात्रामा भोल्युम पनि भएको कारणले त्यति धेरै सोच्दै नहोला। तर पनि यहाँका लगभग सबै स्थानीय तहको पार्टीहरूले पनि द्वन्द्वको प्रभावित क्षेत्रको लागि के गर्न सकिन्छ, द्वन्द्व पीडितहरूलाई के गर्न सकिन्छ, कस्तो खालको कार्यक्रम ल्यायो भने द्वन्द्व पीडितहरूलाई चाहिँ राहत हुन्छ भन्ने खालको कार्यक्रमहरू चाहिँ र त्यो खालको चाहिँ उहाँको घोषणा पत्रमा चाहिँ लिएको देखिन्छ ब्याङ्कले। जस्तो यहाँले भर्खरै भन्नुभयो भौतिक पूर्वाधार भन्दा पनि सामाजिक पूर्वाधारलाई चाहिँ यसपालिका उम्मेदवारहरूले जोड दिएका छन्। यो निर्वाचनलाई लिएर त्यहाँका जनताहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
मैले अघि पनि भने खास गरी सामाजिक विकास र सामाजिक पूर्वाधारतिर चाहिँ अलिक बढी जोड दिने गरी रोल्पाका 10औं स्थानीय तहका जनप्रतिनिधि मैदानमा छन्। यसो हेर्दा जुन 74 सालको निर्वाचनले हेर्ने स्थानीय तह जुन खालको उत्साह जुन खालको जनताप्रतिलाई चाहिँ हुन्छ, अब घर दैलो नजिक सिंहदरबार आयो, संहिताले हाम्रो नजिक ल्यायो भन्ने जुन खालको उत्साह थियो भने अहिले पछिल्लो समय अथवा यो 79 सालको चुनाव अलिकति कम देखिन्छ। किनकि अब उहाँले जुन खालको 5 वर्ष भोगाइ हेर्नुभयो, झन् कति ठाउँमा दुःख पाइयो भन्ने पनि अनुभव छ उहाँहरूले। किनकि संहिताले एउटा बस्तीबाट अर्को वडा जान लागि धेरै टाढा भयो हाम्रो भन्ने खालको छ। त्यो पनि चुनावमा हेर्ने हो भने उत्साह चाहिँ अब पहिलो तुलनामा एकदम कम छ। त्यही पनि विभिन्न राजनीतिक दलहरूले चाहिँ त्यो घर दैलो अभियानसँगले गर्दा जनताहरूले पनि अब के गर्छन् कि अब के हुन्छ कि भनेर चाहिँ विभिन्न राजनीतिक पार्टीहरूसँग आफ्नो मागहरू आफ्नो समस्याहरू चाहिँ राखिरहेको अवस्था देखिन्छ। गान्धीजी हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा रोल्पा संवाददाता भरत नेपाली। रोल्पाका जनताहरूले चाहिँ अब विकास निर्माण भौतिक रूपमा चाहिँ धेरै भएको महसुस गरेका छन्। त्यसै गरी अबका जनप्रतिनिधि जो चुनेर जानुहुन्छ उहाँहरूले चाहिँ सामाजिक विकासमा जोड दिए हुने हाम्रो भनेर उहाँहरूले भन्नुभएको छ। त्यसै गरी द्वन्द्वबाट ग्रसित द्वन्द्व पीडितहरूको कुरा पनि उठेको छ। घर दैलो अभियानमा उहाँले जानकारी गराउनुभयो र अहिलेको निर्वाचनलाई लिएर जनताहरू चाहिँ निकै उत्साहित रहेको कुरा हाम्रा रोल्पा संवाददाता भरत नेपालीले जानकारी गराउनुभयो। हामीले यति बेला निर्वाचनको तयारीमा दलहरू कसरी जुटेका छन्, जनताहरू कतिको उत्साहित रहेका छन्, जनताको अपेक्षाहरू के हो, दलहरूले कसरी अब जनतासँग भोट माग्दैछन्, जनताको मन कसरी जित्दैछन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ कार्यक्रम निर्वाचन विशेषमा। यति बेला फेरि पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ कागेश्वरी मनोहरा वडा नम्बर 6 का वडा अध्यक्षका उम्मेदवार राप्रपाबाट प्रेम प्रसाद फुयाल। प्रेम प्रसाद जी, यहाँलाई फेरि पनि स्वागत छ निर्वाचन विशेष कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। जस्तो यहाँले वडा अध्यक्षमा उम्मेदवारी दर्ता गराउनु भएको छ, यहाँले वडा अध्यक्षमा नै उम्मेदवारी चाहिँ किन दर्ता गराउनु भयो? म राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्य पनि हुँ। म जनताको सेवा गर्नको लागि र जनताका हरेक आवश्यकतालाई पूर्ति गर्नको लागि मैले यस वडामा उम्मेदवारी दिएको। जनताको हरेक आवश्यकता भनेको कस्तो आवश्यकता? जनताका हरेक आवश्यकता भनेको शिक्षा, स्वास्थ्य र कृषि। शिक्षा, स्वास्थ्य र कृषिमा विकास गर्नको लागि चाहिँ यहाँले उम्मेदवारी दिनुभयो। यहाँको एजेन्डा 3टा मात्र रहेको छ। यसलाई नै आधार मानेर जनताले यहाँलाई जिताउने छन्, यहाँ विश्वस्त हुनुहुन्छ? पक्कै जिताउने छन्। हस्, धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पदका उम्मेदवार प्रेम प्रसाद फुयाल हुनुहुन्थ्यो। आज हामीले राप्रपा नेपाली कांग्रेसका उम्मेदवारहरूसँग कुराकानी गर्यौं र त्यसै गरी हाम्रा संवाददातासँग पनि कुराकानी गर्यौं र सबैजनाको यो विकासको एजेन्डा नै रहेको छ। सबै उम्मेदवारको एजेन्डामा हेर्ने हो भने विकास नै प्राथमिकतामा रहेको छ। विकास गर्छौं, जनतालाई सुख दिन्छौं भनेर त चुनाव अगाडि सबैले भन्छन्, तर अब जितेर गइसकेपछि जनताको आवश्यकता कसरी पूरा गर्छन् जनप्रतिनिधिले? जसरी चुनावको लागि घर दैलोमा गएका थिए, भोट माग्नका लागि घर दैलो अभियान सञ्चालन गरेका थिए, जितिसकेपछि त्यसै गरी फेरि जनताको घर दैलोमा फर्केर जान्छन् कि जाँदैनन् त्यो हेर्न बाँकी नै रहेको छ। तर जनताको बीचमा यति बेला दलहरू चाहिँ गएका छन्। पहिला जति पनि यो 5 वर्षको बीचमा भएको कमी कमजोरी सुधार गर्ने प्रतिबद्धता सहित फेरि पनि जनताको घर दैलोमा उम्मेदवारहरू पुगेका छन् र अहिले दलहरू निर्वाचनमा होमिरहँदा नेपाली जनता पनि निर्वाचनका लागि निकै उत्साहित रहेका छन्। हाम्रालाई भन्दा पनि यसपालि राम्रालाई भोट दिनुपर्छ भन्ने मान्यतामा जनताहरू रहेका छन्। तपाईं यति बेला सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम निर्वाचन विशेष हेरिरहनु भएको छ र निर्वाचन विशेषको आजको समय सकिएको छ। हामी फेरि पनि हामी निर्वाचन विशेष कार्यक्रम लिएर केही समयपछि आउनेछौँ। अहिलेलाई सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।